खेल के हुँदैछ यता बाढी बसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघरबार हामी भयो बेघरबार चलिलै जा समाचार हामी भयो बेघरबार चलिलै जा समाचार हामी भयो बेघरबार अर्को घाम लागे कति दुःख गर्नु भने बुढा अब त मलाई नि गाह्रो लाग्न थालिसक्यो बरु तल बेसी सहरतिर जाँदै राम्रो होला है यहाँ यस्तो दुःख गर्नुभन्दा बरु त्यहीँ गएको राम्रो हुन्छ जस्तो लाग्यो मलाई अब छोराले नि भनिसक्यो तल जाउँ भनेर यही गर्नु पर्ला अब अब छिट्टै सबै सामानहरू मिलाइहाल्नु पर्छ अनि जानुपर्छ तल घर बस्दै आनन्द नै हुन्छ राम्रो एउटा विकल्प थियो ए किन र गाउँमा के भयो त्यस्तो काकी के हुनुले नानी अब त्यस्तै त हो नि गाउँ ठाउँ समाजहरू त्यस्तै उहाँहरूलाई पनि अब बोल्नु नसक्ने लाटो भनेर त्यस्तै हेर्छन् अब दुःख पनि त्यत्तिकै पाउने गाउँमा त्यही भएर तल भए अलिअलि भए पनि सेवा सुविधाहरू राम्रै हुन्छ भनेर मन लागेको नि नानी ए एकछिन बसौँ न त काकी चियासा खाएर जाउँ होइन नानी जाने अब बाटो लामो छ धेरै जान्छ फेरि अहिले रात पर्छ त्यही भएर हामी जानौँ नानी जाउँ है ल नानी राम्ररी बस है हामी लाग्छौँ ल राम्ररी जानु है हस् नानी हस्
फेरि ठुलो पानी पर्छ अरे यसपालि, त्यही भएर पहिले सुरक्षित भएर बस्नुपर्छ भनेछ। फेरि हामी त यहाँ बसेको घर पनि खोलाको नजिकै छ, बाढी आयो भने पनि सुरक्षित हुँदैनौँ हामी यहाँ। तर हामी त्यही माथि हाम्रो पहिलाकै ठाउँमा गएर बसौँ है, त्यहाँ भए सुरक्षित पनि हुन्छ। अरू हो त्यहीँ घर बस्दाखेरि राम्रो होला, त्यहाँ बाढी पहिरोको खतरा पनि हुँदैन। केही समयको लागि त्यहीँ घर बस्दा राम्रो होला है बुढा। अरू बाबुलाई पनि भनौँ, छोरा बाबु यहाँ आऊ त। है हामी फेरि पनि त्यही माथि हाम्रो पुरानो घरमा जानुपर्ने भयो। तिम्रो के सामान छ सबै प्याक गर। आप्पा के भन्छ बाबु, बाबु यहाँ आइज भनेको। पोको पुन्तुरे बोकेर कहाँ जानु लाग्यो कहाँ नानी, बर्खा लाग्यो। अब हामी त यसो माथि राम्रो ठाउँमा गएर सुरक्षित हुन लागेको नानी। घर पनि अब खोलाको नजिकै छ, भारी पहिरो आउन सक्छ। त्यही भएर हामी त पूर्व तयारी गरेर पहिलाकै हाम्रो माथि लेकमै बस्न जानु लागेको नानी। यो हो र काकी, पारी पहिरो आइहाल्छ भने के सम्भावना छ र? हेर यिनका केटाकेटी बुद्धि, विपद आउने बेलामा पनि के बाजा बजाएर आउँछ त? बाजा बजाएर त दुला तिम्रो बेहमा मात्र आउँछ बा, विपद होइन। त्यो त हो के, त्यो त हो न बाबु, यो लिएर घर जा त। यदि विपद बाजा बजाएर आउने हो भने त्यो 2072 सालको भूकम्पमा त्यत्रो मान्छे किन मर्थ्यो? अनि जुरोको जुरेको पहिरोमा त्यत्रो क्षति कसरी हुन्थ्यो? पोहोर पनि नाक पुजेर लिदीमा त्यत्रो क्षति भयो। त्यसैले यो बर्खाको बेलामा बाढी पहिरो जाने ठाउँको मानिसहरू पहिले सुरक्षित भएर सुरक्षित स्थानमा गएर बस्नु जरुरी छ नानी। ओहो पानी पर्यो नानी, जो यो कस्तो एकछिन पानी परेर पनि हो नि त। तपाईँले ठिक भन्नुभयो काकी, यस्तो मनसुनको बेलामा पूर्व तयारी गरेको भए हिजो भर्खर मिलम्सीमा यस्तो आपत आइपुग्दैन थियो होला। हो नि नानी, तिमीले ठिक भन्यो। अब यस्तो बर्खायामको बेलामा हामीले पूर्व तयारी गर्नु जरुरी छ नानी। फेरि यसपालि वैज्ञानिकहरूले पनि अरू बेलाभन्दा धेरै पानी पर्छ भनेको छ काकी। ज्यान भएको सबै थोक रहन्छ। हो नि, अब धेरै पानी परेपछि बाढी पहिरो आउने सम्भावना पनि धेरै हुन्छ। त्यही भएर हामीले पहिले सुरक्षित हुनु जरुरी छ कि नानी। तर्खा मौसममा चियाहरू बनाएर दुःख सजिलो गरेरै बसेको राम्रो हुन्छ। हो नि नानी, त्यही भएर तिम्रो काकाले भनेर हामी फेरि त्यहीँ माथि जान लागेको। त्यहाँ भए बाढी पनि आउँदैन, पहिरो पनि आउँदैन। त्यसैले हामी त अबको बर्खाको 2-3 महिना त्यतै बस्छौँ होला नानी। हुन्छ काकी, हाम्रो घर भएको बस्ती पनि उच्च जोखिममा छ भन्थे पहिरोको। हामी पनि आजै सुरक्षित स्थानमा सर्छौँ। आऊ भने तिमी मेरो खासकी छोरी भयो। दुःख
हजुर काकी के भयो ए तिमी यहाँ आएछौ मलाई त कस्तो लाग्यो नानी तिमीले तिमीले सुने छैनौ किन के भएर तिमी बसेको त्यो बेसी सहरको त तिमी बसेको त्यो तिमीले पसल राखेको त्यो घर थियो नि नानी त्यो घर त पुरै डुबेर आमै डुबानमा परेर त्यो सबै सामानहरू दुई दुईवटा ढलान त सबै पुरिएको छ नि हो र काकी तिमीहरू त बेलामै आएछौ बा साह्रै खुसी लाग्यो मलाई कस्तो पिर परेको थियो त्यो कुरा सुनेर तै तिमीहरू त बेलामै घर आएको भएर राम्रो भयो बा साह्रै खुसी लाग्यो मलाई त ओहो काकी मलाई त पहिल्यै शङ्का त लागिरहेको थियो त्यहाँ त्यस्तो हुन्छ भनेर अनि त्यही भएर हामी पनि आइहालेको हो अनि त्यहाँनिर त नानी कति धेरै जनधनको क्षति भएछ अनि त्यहाँ त नि कतिवटा घरहरू पुरिएका छन् रे तिमीले पसल राखेको घर पनि पुरै पुरिएको छ अरे त्यहाँ पनि 100-150 घरहरू त पुरै पुरिया छ अरे माथिबाट बाढी आएर है कति वस्तु भाउ तिमी बगाए कति मान्छे बगाए कति बेपत्ता भएका छन् नानी तिमी बेलामा आएको भएर कति राम्रो भयो बा तिमी बेलामा आएछौ साह्रै राम्रो भयो भन्ने राखे मलाई त कस्तो पहिल्यैदेखि डर त लागिरहेको थियो त्यहाँ त्यस्तो हुन्छ भनेर फेरि हामी बसेको घरमा पनि अब त्यहीँ खोला छ अब बाढी आउन सक्छ भन्ने डर त पहिल्यै थियो मलाई कति धेरैको त्यहाँ घटना भयो कति धेरैको मृत्यु भयो कति बेपत्ता भयो हेर त्यही भएर हामीले आफू बस्दाखेरि आफ्नो सुरक्षित ठाउँ कहाँ हो त्यो अप्नाएर बस्नुपर्छ कि नानी तिमीहरूले बेलामा बुद्धि पुर्याएछौ नानी बेलामै यस्तै गरी सबैजना यो खोलाको किनारमा बस्नेहरू दायाँ बायाँ यस्तो किनारामा घर बनाएर बस्नेहरूले बेलामै आफ्नो सुरक्षा गरेर सुरक्षित स्थानमा गएर बस्थिने हो भने आज त्यो विपत्ति आउने थिएन नानी धन्न तिमीले बेलामा बुद्धि पुर्याए मैले काकी अब विपद भनेको बाजा बजाएर त आउँदैन नि है हामी पहिल्यै बुझ्नुपर्छ नि त्यो त अब यस्तै हो सधैँ पानी भनेको परिरहन्छ बाढी भने आइरहन्छ त्यही भएर हरेक वर्ष सुरक्षित हुनु अब चाहिँ अब योभन्दा आइन्दा जे भयो भयो अब चाहिँ त्यो खोलाको किनारमा बस्ने यस्तो भिरको मुनि घर बनाउनेहरूले चाहिँ बेलामै विचार गरेर आफ्नो सुरक्षा अप्नाउनको लागि चाहिँ सुरक्षित स्थान कहाँ हो त्यो ठाउँमा चाहिँ खोजी गरेर आफूले पनि बुद्धि पुर्याएर बस्नुपर्छ बा सरकारको माथि मुख राखेर हुँदैन हेर सरकार भनेका त यिनै हुन् उही कुर्सी मात्रै लुटालुट गर्छन् कहाँनिर जनता भोका छन् कहाँनिर मरेका छन् कहाँनिर के भएका छन् यो कुरा त्यो ठाउँमा पुग्दैनन् जहाँ सुगम छन् त्यहाँ मात्र पुग्छन् हेर विकट ठाउँमा पुग्दैनन् के गरी कसरी सहयोग गरिहाल्यो भने पनि छाउछाउ बिस्कुटको पोका बोकेर जान्छन् त्यो पनि जहाँ गाडी पुग्छ त्यहाँ मात्रै जान्छन् र कति धेरै विपद आयो नि त्यहाँपट्टि त्यही भएर अबदेखि चाहिँ यस्ता व्यक्तिहरूले पनि चाहिँ सुरक्षित ठाउँ अप्नाएर सुरक्षित ठाउँमा चाहिँ बस्ने सबैलाई आग्रह गर्नुपर्छ नानी अब हो नि काकी थुप्रो बाढी आयो र पहिल्यै तिनीहरू सबैले बुझेर पहिल्यै सुरक्षित स्थानमा आउन सके भए कोही धनको क्षति भयो भने मान्छे त कोही मर्दैन थिए होला नि त्यही भएर तपाईँहरू जो पनि असुरक्षित ठाउँमा हुनुहुन्छ सबैजना सुरक्षित ठाउँमा गएर बस्न आग्रह गर्दछौँ अनि पछि अब अहिले 2-3 महिनाको लागि केही हामी दुःख सजिलो गरेर सुरक्षित ठाउँमा बस्न सक्यौँ भने ज्यानको क्षति त हुँदैन नि हाम्रो सधैँ हामीले सजिलो मात्रै हेरेर पनि हुँदैन सुगम ठाउँ मात्र हेरेर पनि हुँदैन त्यो ठाउँ बस्न लायक छ कि छैन हामी सुरक्षित छ कि छैन भन्ने कुरा सबैले ख्याल गरौँ ज्यानको सुरक्षा गरौँ धनजनको क्षति नगरौँ हामी त अब सुरक्षित ठाउँ खोजेर बस्छौँ तपाईँहरू नि त्यसैले सबैजना सुरक्षित रहौँ तयारी गरौँ आफू बचाऊ अरूलाई पनि बचाऊ प्राकृतिक विपत्तिको विरुद्ध पूर्व तयारीको लागि सबैले कम्मर कसौँ।